नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिउडा। प्रारम्भमा मूल खबर। अन्तःशुल्क सफाई प्रकरणमा मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा। 38 करोड 67 लाख बिगो दाबी। प्रतिनिधि सभामा प्रधानमन्त्री निरीह देखिएको जनमोर्चाका अध्यक्ष केसीको टिप्पणी। पदबाट हट्न कांग्रेस महामन्त्री थापाको आग्रह। सिंहदरबारबाट डेरा बालुवाटारबाट डेरा सर्ने। छाउगोठमा किशोरी बलात्कृत घटनाको जवाफ दिन गृहलाई राष्ट्रिय सभा अध्यक्षको रुलिङ। मन्त्रीहरूले कार्यतालिका कार्यान्वयन नगरेको गुनासो। सेवा सुविधा माग सहितको आन्दोलन नरोक्ने संसद सचिवालयका कर्मचारीको अडान। दुई दिन भित्रै माग पूरा गर्ने कानून मन्त्रीको आश्वासन। सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नतर्फ जान्छ। सहकारी समस्याले बैङ्कहरूमा पनि असर परेको गभर्नर अधिकारीको भनाई। सहकारीमा सुधार नआएसम्म बैङ्कको खराब कर्जा नघट्ने। तर कतिपय सहकारीहरू बैङ्क जस्तो गरेर अघि बढे। अब खबरको सिलसिला प्रारम्भ गरौँ भ्रष्टाचार मुद्दा सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तःशुल्क स्टिकर छपाई खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। आज विशेष अदालतमा मुख्य सचिव अर्याल सहित 11 जना र एक कम्पनी विरुद्ध मुद्दा दर्ता गरिएको हो। आयोगले 38,67,17,640 रुपियाँ बिगो कायम गरी मुद्दा दर्ता गरेको विशेष अदालतले जनाएको छ। आरोपित 11 जना र प्रतिवादी कम्पनी प्रिन्ट सेलबाट जनही बिगो कायम गरिएको रकम बमोजिम जरिवाना असुल गर्नुपर्ने अख्तियारको माग दाबीमा उल्लेख छ। जस्तै अरूको हकमा पनि छ, जस्तै शाखाधी तत्कालीन शाखाधी चाहिँ रविन्द्र प्रसाद पौडेलको हकमा पनि यो छ, जुन भुक्तानी भएको बिगो छ 6,84,45,600 यो पनि मागदाबी लिएको छ। जस्तै अर्का चाहिँ सूचना प्रविधि केन्द्रको तत्कालीन निर्देशक सफल श्रेष्ठको हकमा पनि मागदाबी लिएको छ। जुन असुल पर जुन भुक्तानी भएको बिगो छ त्यो चाहिँ असुल परकै मागदाबी लिएको छ प्रायः सबै प्रतिवादीलाई छ। स्टिकर प्रकरणमा मुख्य सचिव अर्याल सहित सहसचिव द्वयवृत्ति साक्य र टङ्क पाण्डे, उपसचिव गणेश विक्रम शाही र शाखा अधिकृत रविन्द्र पौडेललाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। यसअघि नै भ्रष्टाचार मुद्दामा दोषी ठहर र केही मुद्दामा विचाराधीन रहेका संरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, संरक्षण मुद्रणकै तत्कालीन लेखा अधिकृत विष्णुप्रसाद गौतम, शाखा अधिकृत हरिवल्लभ घिमिरे, केन्द्रका तत्कालीन परामर्शदाता शक्तिप्रसाद श्रेष्ठ विरुद्ध मुद्दा दायर भएको छ। स्टिकर छपाईको जिम्मा पाएको कम्पनी प्रिन्ट सेल र यसका सञ्चालक केशव शर्मालाई पनि प्रतिवादी बनाइएको छ। भालुवाला मुख्य सचिव विरुद्ध नै भ्रष्टाचार मुद्दा लागेको यो नेपालको पहिलो घटना हो। स्टिकर छपाईमा 4 गुणा बढी लागतमा ठेक्का सम्झौता कायम गरी भ्रष्टाचार भएको अख्तियारको दावी छ। मुख्य सचिव अर्याल नेपाल टेलिकमको टेरामक्स प्रविधि खरिदको सम्बन्धमा पनि मुछिएका व्यक्ति हुन्। यसबारेमा पनि अख्तियारले अनुसन्धान जारी राखेको छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल निलम्बित भएका छन्। भ्रष्टाचारको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि उनी स्वतः निलम्बन भएका हुन्। अख्तियारले आज अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 17 सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भए स्वतः निलम्बन हुने व्यवस्था छ। सो दफामा सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिलाई आयोगले थुनामा राखेकोमा त्यसरी थुनामा राखेको अवधिभर र दफा 18 बमोजिम मुद्दा चलेकोमा सो मुद्दाको किनारा नभएसम्मको अवधिभर त्यस्तो व्यक्ति आफ्नो पदबाट स्वतः निलम्बन भएको मानिने व्यवस्था छ। यसअघि आफू विरुद्ध मुद्दा दायर हुने भएपछि मुख्य सचिव अर्यालले राजीनामा सहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर पनि राजीनामा भने दिएका थिएनन्। अर्याल संचार सचिव हुँदा भएका यी प्रकरणमा अख्तियारले अनुसन्धानपछि 1.5 अर्बभन्दा बढीको भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पदबाट हट्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा उनले प्रधानमन्त्री दाहाल आफैले मन्त्रीहरूले आफूलाई नटेर्ने गरेको उल्लेख गर्दै बालुवाटारबाट डेरा सर्न आग्रह गरेका हुन्। आफूले भनेको नटेर्ने मन्त्रीलाई
फेर्न नसक्ने प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सर्नु पर्ने उनको भनाई थियो। अधिकारीभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि सोच छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामा मध्ये स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। महामन्त्री थापाले स्थानीय तहलाई दिँदै आएको समानीकरण अनुदान कटौती नगर्न पनि सरकारलाई सचेत गराए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री दाहाल प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा निरीह देखिएको प्रधानमन्त्रीले संसदमा संशोधन सम्बोधन गर्दाखेरि आफ्नै वरिष्ठ मन्त्रीहरू उपस्थिति नहुने, उहाँले बैराग गर्नुभयो, यो कसका कारण भयो? यस्तो संसदप्रति, गणतन्त्रप्रति, लोकतन्त्रप्रति स्वयं आफ्ना तपाईँ चाहिँ सहयोगीले यति उपेक्षा गर्दाखेरि उहाँले ती सहयोगीहरूलाई कस्तो शिक्षा दीक्षा दिनुहुन्छ, कस्तो कमान्डिङ गर्नुभएको छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले औद्योगिक करिडोर क्षेत्रमा निर्बाध रूपमा विद्युत आपूर्ति नभएको भन्दै सरकारको ध्यान पहाड़ी लाग्दो व्यापार घाटा विगतदेखिको निरन्तरता हो र व्यापार घाटा न्यूनीकरण गर्न आयात प्रतिस्थापनको लागि आन्तरिक उत्पादन बढाउने, निर्यात बढाउन बाहेक अरू कुनै विकल्प छैन। तर देशभित्र स्थापित उद्योग र औद्योगिक करिडोर क्षेत्रको एनईए को अघोषित लोड सेडिङ, सिस्टम फेल, लाइन ट्रिप जस्ता समस्याका कारण विद्युत आपूर्तिमा समस्या, उत्पादनमा निकै ठूलो कठिनाई झेल्नु परेको छ। व्यापार घाटा कम गर्न र आन्तरिक उत्पादन बढाउन उद्योग र कच्चा पदार्थमा एक तह भन्सार दर कम गर्ने नीति बजेटबाट घोषणा त सरकारले गरेको छ, तर हालसम्म औद्योगिक क्षेत्रको दुर्दशापूर्ण विद्युत आपूर्ति सहज बनाउन सकेको छैन। नेपाली कङ्ग्रेसका सांसद अजय कुमार चौरासियाले मधेसमा खाने पानी लगायतका समस्या तत्काल समाधान गर्नका लागि सरकारलाई रुलिङ गर्न ध्यान आएको। सम्माननीय सभामुख महोदय बाट रुलिङ होस् र मधेसमा एउटा उखान छ, भैंस के आगे विङ बजाए भैंस करे पहुराई, त्यस्तो नहोस् र संसद सचिवालयका कर्मचारीहरूको जायज माग अविलम्ब पूरा गरियोस्। सांसदहरूले संसद सचिवालयका कर्मचारीको आन्दोलन, नुवाकोटको सात तले दरबार पुननिर्माण, छाउगोठमा महिलाहरूमाथि बलात्कार र बजेट विनियोजन, मन्त्रीहरू निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित भएकोमा पनि ध्यान आकर्षण गराएका छन्। नेपाली कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईको लोकेसन पत्ता लागेर पनि पक्राउ किन गरिएन भनी गृहमन्त्रीलाई प्रश्न गरेका छन्। आजको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद शर्माले गृहमन्त्री रवि लामिछानेले जीवी राई बसेको स्थान पत्ता लागिसकेको अभिव्यक्ति दिएको भन्दै किन पक्राउ नगरिएको हो भनी प्रश्न गरेका हुन्। सांसद शर्माले भगाउने नियतका साथ गृहमन्त्रीको अभिव्यक्ति आएको हो कि भनेर आशंका समेत व्यक्त गरे। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको चार दिन भयो, प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन। पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि चार दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएको छ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जीवी राईलाई ल्याउनलाई कठिनाई भएको, यो म मान्छु कठिन छ तर असम्भव छैन। नेपाली कङ्ग्रेसका महामन्त्री समेत रहेका शर्माले देशलाई जीवी राईको लोकेसन नभई जीवी राई नै चाहिएको बताए। मलेसियाबाट कसैलाई पक्रिएर नेपाल ल्याउन दुई देशका बीचमा सुपुर्दगी सन्धि नचाहिने उनको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पर्सा वन्यजन्तु आरक्षका सुरक्षाकर्मीले स्थानीय सुखबहादुर तितुङलाई गोलीहानी हत्या गरेको आरोप लगाउँदै दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गरे। जसरी हत्या भएको छ यस प्रक्रियामा यो अपराध कर्ममा जोडिएका दोषी देखिएका सुरक्षाकर्मीलाई कारवाही गर्ने र पर्सा वन्यजन्तु आरक्ष त्यहाँको निकुञ्जका वार्डेन लगायतको आदेश र संलग्नतामा यी सबै घटनाहरू भइरहेको छ। आवश्यक कारवाहीको प्रक्रिया र पीडितलाई क्षतिपूर्तिको बन्दोबस्तको लागि म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु, धन्यवाद। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले चुरे संरक्षणका लागि विशेष योजना ल्याउन सरकारसँग माग गरे। गमलामा बिरुवा रोपेर चुरेको संरक्षण हुन नसक्ने भन्दै चुरे संरक्षणका लागि बिरुवा रोप्ने अभियान नै सुरु गर्नुपर्ने उनको भनाइ छ।
म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, गमलामा बिरुवा रोपेर चुरेको संरक्षण हुँदैन। चुरे दिवसको दिन एउटा बिरुवा रोपेर पनि चुरेको संरक्षण हुन सक्दैन। चुरेको संरक्षण गर्ने हो भने बिरुवा रोक्ने अभियान सरकारले सुरु गर्न जरुरी छ। सांसद पौडेलले चुरे संरक्षणका लागि भुइँ मान्छेहरूले आवाज उठाइरहेको भए पनि सरकारको त्यसतर्फ ध्यान नगएको बताए। राप्रपाकी सांसद रोशन कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा दिन सुझाव दिइन्। चारैतिर आन्दोलन छ, कतैतिर केही पनि छैन। सहयोगीहरू पनि आज बाहिर बसेका छन्, तिनीहरूका पनि परिवारहरू होलान्, तिनीहरूलाई खुवाउनु पर्ने होला। गेटमा कसैले आत्महत्या गर्छ, कोही जलेर मर्छन्, कोही डुबेर मर्छन्। अब अति भयो, यो उथलपुथल नमचाउनुहोस्। यदि तपाईँले सरकार चलाउनु सक्नु हुँदैन भने सम्मान बिदा लिनुहोस्। धन्यवाद सहमुख महोदय। सांसद कार्कीले प्रधानमन्त्री दाहाललाई देशमा धेरै उथलपुथल नगर्न आग्रह गरेकी हुन्। नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले स्वास्थ्य बिमा बोर्डले बिमा दर्ता सहयोगीहरूको आन्दोलनको निकास खोज्न र उनीहरूका माग सम्बोधन गर्न माग गरे। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अछामको पञ्चदेवल नगरपालिका दुईमा एक छाउगोठमा किशोरी बलात्कृत भएको विषयबारे सांसदहरूले उठाएका प्रश्नको जवाब दिन गृह मन्त्रालयलाई रिलिङ गरेका छन्। आजको राष्ट्रिय सभा बैठकमा सांसदहरूले सो विषयमा उठाएका प्रश्नको जवाब दिन उप प्रधान एवं गृहमन्त्री रवि लामी छानेलाई रुलिङ गरेका हुन्। अध्यक्ष दाहालले सांसदहरूले उठाएका प्रश्नको जवाब दिन मन्त्रीहरूको कार्यतालिका नै बनाएको भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको गुनासो गरे। यो सबै विषयहरू भएको हुनाले मैले फेरि पनि सचिवालयलाई के निर्देश दिन्छु भने, यहाँ आज जुन गम्भीरताका साथ विषय उठेको छ आसामको त्यो नानीको बारेमा, यो बारेमा गृहमन्त्रीले आएर यहाँ जवाफ दिनको निम्ति म ध्यान आकर्षण गराउँछु र सचिवालयलाई त्यहाँ यो पत्र पठाउन म निर्देशन दिन्छु। यसअघि बैठकमा राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकै सांसद रेणुचन्दले छाउपडी गोठमा बसिरहेको किशोरीमाथिको आक्रमणबारे उप प्रधान एवं गृहमन्त्री लामी छानेसँग जवाफ माग गरेकी थिइन्। सम्मान्य अध्यक्षज्यू मार्फत म गृहमन्त्रीज्यूको तुरन्त जवाफको माग गर्दछु। मोनिटरिङ कसरी भइरहेको छ यो विषयमा गृहमन्त्रीज्यूले जवाफ दिनुपर्छ। किन कसुरजन्य अपराध घोषणा गरिएको कानुनहरू लागू भइरहेको छैन र पालिकाहरूमा पनि कति पालिकाहरू छाउपडी पालिका मुक्त भनेर घोषणा गरिएको छ, त्यसको संख्या कति भएको छ, यसको जवाब पनि सरकारले गृहमन्त्रीज्यूले यहाँ आएर सम्मान्य सदनमा दिनु पर्यो। यो रुलिङ सम्माननीय अध्यक्षज्यूले यथाशीघ्र गर्नु पर्यो भनेर म जोरदार माग पनि राख्न चाहन्छु। सांसद चन्दले प्रजनन अङ्गमा मृत्यु बोकेर कहिलेसम्म हिँड्ने भन्दै प्रश्न समेत गरिन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्ने बताए। यो जबसम्म नेपालको कृषि भूमि मात्रै होइन, सम्पूर्ण भूमि राष्ट्रियकरण गरिँदैन, नेपालले विकास गर्दैन। अब कसरी चिने अमेरिकाका शासकहरूले आफ्नो सम्पूर्ण जमिन भूमि राष्ट्रियकरण गरेका छन्, आज व्यक्तिगत छैन त्यहाँ। अमेरिका मात्रै होइन, सिङ्गो युरोपभरि भूमि व्यक्तिगत छैन, राष्ट्रिय छ। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसका सांसद जेतजङ बस्नेतले संसदमा मादक पदार्थ सेवन गरी आउने सांसदलाई 6 महिना निलम्बन गर्न माग गरे। कोही पुरुष मान्ने अथवा कोही मान्ने पनि संसदमै रक्सी खाएर आउने, संसदको अनुशासनको कुरा गर्ने अनि आफ्नो नै अनुशासन हिँड्नु हुने कार्य चाहिँ नहोस्। त्यस्तो कार्य भएको छ भने कारवाही हुनुपर्छ भन्ने चाहिँ, 6 महिनाको निलम्बन हुनुपर्छ भन्ने चाहिँ मेरो यो सुझाव पनि छ। नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले राष्ट्रिय परिचय पत्रलाई स्थानीय तहबाट नै अभिलेख गर्ने गरी सहज बनाउन सरकारको ध्यान आकर्षण गर्ने सोही अनुसारको सूचना सम्पन्न हुँदा सम्प्रेषण हुँदा जनमानसमा चाहिँ कठिन भएको छ। खास गरी ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई अनिवार्य अनावश्यक रूपमा यो अनिवार्य भन्दा उहाँहरूले दुःख पाइरहनु भएको छ। यो राष्ट्रिय परिचय पत्रलाई स्थानीय तहबाटै अभिलेख गर्ने गरी सहज रूपमा वडा तहमै
वितरण गर्ने गरी व्यवस्था गर्न आवश्यक छ। यसतर्फ सरकारको ध्यान जाओस् भन्न चाहन्छु। सरकारले राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गराउने भन्दा अहिले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिक र अपाङ्गता भएका नागरिकहरूलाई समस्या परिरहेको उनको भनाइ थियो। संघीय संसद सचिवालयका कर्मचारीले संसद भवन नयाँ बानेश्वरमा आज पनि प्रदर्शन गरेका छन्। केही दिन यथा विभिन्न मागसहित आन्दोलन गरिरहेका कर्मचारीहरू संसद भवन अगाडि हातमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। कर्मचारी प्रशासन नियमावली 2065 अध्यावधिक गर्नुपर्ने, अतिरिक्त समयको प्रोत्साहन भत्ता दिनुपर्ने लगायतका माग उनीहरूको छ। करारका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्ने माग पनि उनीहरूको छ। माग सुनवाई नभए तेस्रो चरणको आन्दोलन थाल्ने कर्मचारीको चेतावनी छ। उनीहरूले भोलिदेखि काममा उपस्थित नहुने चेतावनी समेत दिएका छन्। संघीय संसद सचिवालयका कर्मचारीहरूको माग सम्बोधनका लागि 3 सदस्यीय समिति गठन भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेय र अर्थ सचिव मधु कुमार मरासेनीको नेतृत्वमा समिति गठन भएको हो। संसद भवनमा आज कानुन मन्त्री गिरीले प्रधानमन्त्रीको निवास बालुवाटारमा बैठक बसेको र बैठकले संघीय संसदका कर्मचारीहरूको माग सम्बोधन गर्न 3 सदस्यीय समिति गठन गरेको जानकारी दिएका हुन्। उनले समितिले यथोचित मागहरू वार्ताबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। अहिले मुख्यतः उहाँहरूको माग के हुन्छ हामी सुन्छौँ र ती मागहरूलाई सम्बोधन गर्नका निम्ति के गर्न सकिन्छ त्यो सम्बन्धमा हाम्रो छलफल हुन्छ र उहाँहरूको मागलाई चाहिँ यथोचित सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नतर्फ जान्छौँ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी ओलीले संघीय संसद सचिवालयका कर्मचारीको माग वार्ताद्वारा समाधान गर्नुपर्ने बताएका छन्। वार्ताद्वारा अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नुपर्छ। नेपाली कङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले संघीय संसदका कर्मचारीहरूले जायज माग उठाएर आन्दोलन गरेको भन्दै माग सम्बोधन तत्काल हुनुपर्ने बताए। त्यसैले आन्दोलन जरुरी नै छ, आन्दोलन गर्नै पर्छ। उहाँहरूले आफ्नो जायज कुरा लिएर आन्दोलन गर्नुभएको छ भन्ने मलाई लाग्छ। उहाँहरूको अलिकति ढिलो होला तर माग पुरा हुन्छ। प्रमुख दलका नेताहरूले कर्मचारीका जायज मागहरू संसद सचिवालय र राज्यले सम्बोधन गर्नुपर्ने बताएका हुन्। यता संसद सचिवालयका कर्मचारीहरूले आज पनि संसद भवनमा प्रदर्शन गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अन्तशुल्क छपाई प्रकरणमा मुख्य सचिव अरियाल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 38,67,00,000 बिगो दाबी। प्रतिनिधि सभामा प्रधानमन्त्री निरीह देखिएको जनमोर्चाका अध्यक्ष केसीको टिप्पणी, पदबाट हट्न कङ्ग्रेस महामन्त्री थापाको आग्रह। फेर नसक्ने सिंह दरबारबाट डेरा बालुवाटारबाट डेरा सर्ने। हाउगोठमा किशोरी बलात्कृत घटनाको जवाफ दिन गृहलाई राष्ट्रिय सभा अध्यक्षको रुलिङ, मन्त्रीहरूले कार्यतालिका कार्यान्वयन नगरेको मन्त्रीले आएर यहाँ जवाफ दिनको निम्ति सेवा सुविधा माग सहितको आन्दोलन नरोक्ने संसद सचिवालयका कर्मचारीको अडान, 1-2 दिनभित्रै माग पुरा गर्ने कानुन मन्त्रीको आश्वासन। सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नतर्फ जान्छ। सहकारी समस्याले बैङ्कहरूमा पनि असर परेको गभर्नर अधिकारीको भनाई, सहकारीमा सुधार नआएसम्म बैङ्कको खराब कर्जा नघट्ने। तर कतिपय सहकारीहरू बैङ्क जस्तो गरेर अघि बढे। अब बाँकी खबर। राष्ट्रिय सभा बैठकमा नवीकरणीय ऊर्जा तथा दक्षता सम्बन्धी विधेयक 2081 सभा समक्ष पेश भएको छ। आजको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नवीकरणीय ऊर्जा तथा क्षमता दक्षता सम्बन्धी विधेयक 2081 सभा समक्ष पेश गरेका हुन्। सो क्रममा मन्त्री बस्नेतले नवीकरणीय ऊर्जाको उत्पादन र विकास गर्दै नागरिकका आधारभूत आवश्यकताका लागि सुलभ मूल्यमा भरपूर ऊर्जाको आपूर्ति सुनिश्चित हुने बताए। नेपालको संविधानको धारा 51(3) नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिक आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने भनी व्यवस्था गरिएको छ। मन्त्री बस्नेतले ग्रामीण ऊर्जा नीति 2063 र राष्ट्रिय ऊर्जा दक्षता कार्यान्वयन नीति 2075 परिकल्पना गरे बमोजिम क्रमशः नवीकरणीय ऊर्जा एवं ऊर्जा दक्षताको क्षेत्रमा काम गर्ने निकायहरूको काम, कर्तव्य, अधिकार,
दायित्व तथा जिम्मेवारी सम्बन्धी कानूनी व्यवस्था हुने बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दलीय राजनीतिमा आबद्ध शिक्षकहरूलाई हटाउन सक्ने कानूनी व्यवस्था नै भएको दावी गरेको छन्। प्रतिनिधि सभा बैठकमा मन्त्रालयको विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले 2068 सालको संशोधन भएको शिक्षा ऐनले दलीय राजनीतिमा आबद्ध शिक्षकहरूलाई हटाउन सक्ने प्रावधान राखेकाले आफूले सोही कुरालाई कार्यान्वयन गरेर अघि बढ्न चाहेको स्पष्ट पारेकी हुन्। आफूले ऐनमा भएको व्यवस्था कार्यान्वयन गर्न लागेको त्यसमा किन खुट्टा कमाउने? मन्त्री श्रेष्ठले सांसदहरूलाई प्रतिप्रश्न गरिन्। ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ, यो कार्यान्वयनमा फितलो भयो भने चाहिँ अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? यो त यहाँहरू सबैले नै लेखेको पारित गरेको 2060 नयाँ संविधान आउनु अगाडि संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यस यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन आरएनए पनि परीक्षण गरौँला, फोरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो। मन्त्री श्रेष्ठले शिक्षकहरूलाई दलीय राजनीतिबाट टाढा लैजाने आफ्नो प्रयास कानुनी व्यवस्था अनुसार नै भएकाले त्यसमा सिङ्गो संसदले सहयोग गर्नुपर्ने बताइन्। शिक्षकहरूलाई दलीय राजनीतिबाट मुक्त गराउन आफूले डिएनए मात्रै नभएर आरएनए परीक्षण गराउन पनि पछि नपर्ने अडान समेत उनले लिइन्। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले सरकारले 4 खर्ब रुपैयाँको काठ बिक्री गर्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा उनले सरकारले मन्त्री परिषदबाट काठको मूल्य 35% घटाउने निर्णय गरेको भन्दै अब सरकारले 4 खर्ब रुपैयाँको काठ बिक्री गर्ने बताएका हुन्। विगतमा काठको मूल्य बढी भएका कारणले नेपालका काठहरू बिक्री हुन नसकेको भन्दै मन्त्री शाहले 1-2 महिनाभित्रमा नै सबै नियम कानुन मिलाएर नेपाली काठलाई मलेसियन काठभन्दा महँगो पर्न नदिने बताए। समुदायमा आधारित वन व्यवस्थापन पद्धति लागू भएका वन र सरकारद्वारा व्यवस्थित वनबाट काठ दाउराको उत्पादन बढाउने र बिक्री वितरण कार्यलाई थप सहजीकरण गर्न नेपाल सरकारले हालै वन दोस्रो संशोधन नियमावली 2081 लागू गरेको छ। वन ऐन 2029 छिटोभन्दा छिटो संशोधन गर्नुपर्ने आवश्यकता रहेको भन्दै मन्त्री शाहले आफू त्यसमा दृढ संकल्पित रहेको बताए। वन ऐन संशोधन गर्नका लागि संसदमा छिटो पेश गरिने उनको भनाइ थियो। नेपालमा आवश्यक पर्ने काठहरू नेपालकै प्रयोग गर्नुपर्नेमा जोड दिँदै उनले विदेश काठ उपयोग गर्ने नीति लिनुपर्ने स्पष्ट पारे। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले सामान्य अवस्थामा नेपाली सेना हतियार लिएर सीमा सुरक्षाका लागि बस्न नमिल्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री उप्रेतीले अन्तर्राष्ट्रिय प्रचलन अनुसार सामान्य अवस्थामा सीमा सुरक्षाका लागि नेपाली सेना सीमामा बस्न नमिल्ने बताएका हुन्। मन्त्री उप्रेतीले हाल सेनाले दूरीमा बसेर सीमा सुरक्षाको निगरानी गरिरहेको जानकारी दिए। अन्तर्राष्ट्रिय सीमाको विषयमा सामान्य अवस्थामा नेपाली सेना हतियारसहित भौतिक रूपमा सिमानामा उपस्थित हुँदै त्यसलाई अर्धसैनिक रूपमा परिचालन हुनुपर्छ भन्ने अवधारणाका साथ सशस्त्र सेनाहरू रहेको र त्यसको केही दूरीमा नेपाली सेना रही अनुगमन र निरीक्षण गरिरहेको र सहयोग पुर्याइरहेको अवस्था छ। मन्त्री उप्रेतीले मन्त्री परिषदको निर्णयअनुसार राष्ट्रपतिले सेना परिचालनको घोषणा गर्न सक्ने भन्दै त्यस्तो परिस्थिति आएमा सेना तयार रहेको बताए। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक तर्जुमा भई प्रक्रियामा अगाडि बढाइएको पनि उनले जानकारी दिए। नयाँ पिँढीमा राष्ट्रभाव कमजोर भइरहेको भन्दै सद्भाव जागृत गराउन राष्ट्रिय सेवा दललाई प्राथमिकतामा राखेको मन्त्री उप्रेतीको भनाइ छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आगामी वर्षदेखि बैङ्क खाता मार्फत नै पुरस्कारको रकम दिने व्यवस्था मिलाइएको बताएका छन्। आज मन्त्रालयको विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले आगामी आर्थिक वर्षको बजेटमा सोको व्यवस्था गरिएको बताएका हुन्। मन्त्री श्रेष्ठले 10 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि बजेट आवश्यक भएकाले प्रदेश र स्थानीय तहमा सशर्त अनुदान कार्यक्रमका लागि बजेट विनियोजन गर्न नसकिएको पनि स्पष्ट पारे। गौरवमय इतिहासदेखि वर्तमानमा होस्
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि रकम विनियोजन गर्नु परेकोले प्रदेश र स्थानीय तहमा सशर्त अनुदानका कार्यक्रमहरूलाई बजेट विनियोजन हुन नसकेको मन्त्री श्रेष्ठले एसियन र साग खेलकुदमा पदक विजेता खेलाडीहरूका लागि 6,000 दरले मासिक भत्ताको पनि व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गरिएको बताए युवाहरूलाई कुलतमा राख्न नदिन पनि सरकारले आगामी आर्थिक वर्षको बजेटमा केही रकम विनियोजन गरेको उनको भनाइ थियो बाजुराको डोगडी स्वास्थ्य चौकी 3 वर्षदेखि पहिरोको चपेटामा रहेको छ खप्तड छेडेदह गाउँपालिकाको केन्द्र वडा नम्बर 5 रहेको स्वास्थ्य चौकी हरेक वर्षायाममा माथिबाट आएको पहिरोले पुरिँदै आएको छ यस वर्ष पनि वर्षायाम सुरु भइसकेको अवस्थामा बिरामीको चाप बढे पनि कुन दिन पहिरो आएर छुप्छ भन्ने डरै डरले सेवा लिइरहनु परेको स्वास्थ्य कर्मीको भनाइ छ दैनिक रूपमा अब सेवा चाहिँ गाह्रो भइरहेको छ पालिकाको स्वास्थ्य चौकी होइन जस्तै डेलिभरीमा तपाईँको पालिकाभरि नै हाम्रो बढी हुन्छ लगभग अहिले पनि 50-60 भइसकेका छन् होइन डेलिभरी अनि बिरामी दैनिक रूपमा 20-50 हरारीमा आउँछन् एक दिनमा सबै पालिकाभन्दा पनि बढी आउँछ नि त बिरामी पालिकाभरिको स्वास्थ्य स्थलमा 3 वर्षदेखि सुरु भएको पहिरोले स्वास्थ्य चौकीका विभिन्न उपकरणमा ठूलो क्षति गरेको थियो वर्षायाममा एक ठाउँ हिउँदमा एक ठाउँ सार्नुपर्ने बाध्यता हटाउन गाउँपालिकाले पनि पहल गरेको छैन स्वास्थ्य चौकी त्यो विगत 3 वर्षदेखि त्यो सुक्खा पहिरोको कारणले र थप चाहिँ वर्षाको बाढी पानीका कारणले धरापमा चाहिँ छ विगत हिजो पनि थियो अहिले पनि चाहिँ त्यो धरापमै चाहिँ फेरि पनि चाहिँ त्यो कुन दिन बगाउँछ कि समस्या चाहिँ हुन्छ कि भन्ने चाहिँ डर चाहिँ हामीले भइरहेछ तैपनि त्यसको गाउँपालिकाले तत्काल स्थायी ठाउँमा सार्न सकिने अवस्था नभएकाले अहिलेको समस्या टार्न प्रयास भइरहेको बताएको छ त्यसका लागि पूर्वाधार विकास कार्यालय र गाउँपालिकाको सहयोगमा सडकमाथि ग्याब्लिन नर्सरी तथा बोट बिरुवा रोप्ने काम भइरहेको छ स्वास्थ्य चौकीमाथि सडक भएकाले वर्षायाम सुरु भएको ठाउँमा सुक्खा पहिरोका कारण 3 वर्षदेखि प्रत्येक वर्षको वर्षायाममा स्वास्थ्य चौकीलाई अन्यत्र सार्नु परिरहेको जनाएको छ स्वास्थ्य चौकीमाथि रहेको सडकमा पहिरो लागेकाले पनि स्वास्थ्य चौकी झन जोखिममा परेको छ पर्वतको बिहादीमा लिफ्टिङ खाने पानी आयोजनाको सफल परीक्षण भएको छ पानीको स्रोतबाट 300 मिटर उचाइको बस्तीमा पानी पुर्याउने गरी खानेपानी आयोजनाको काम अघि बढेको हो बिहादी गाउँपालिका 3 रानीपानी रुम्टा लिफ्ट खानेपानीको परीक्षण सफल भएपछि पानी घर घरमा आउने भन्दै स्थानीय हर्षित भएका छन् अहिले अब यो जति पनि काम सम्पन्न भएको गत वर्षै अब बजेटको कारणले गर्दा अब यो वर्ष अब काम सम्पन्न भएको छ सबै चाहिँ नि केही घर घरका धाराहरू मात्र झन्डा राखिन्छ अरू सबै काम सम्पन्न आफ्नो ठुला चौरन्थामा धेरै दुःख थियो पानीको अब कुवा धारा त्यो सानीको पानीको सानो सानो मुहानबाट पानी लिएर खाइएको थियो डोकामा बोकेर घर घर थियो डोकामा बोकेर एकदम दुःख छ त 2-3 घन्टाको बाटो हिँडेर पानी खाइन्थ्यो भने अहिले अब घर घरै पानी जाँदाखेरि एकदम खुसी लाग्छ हाम्रो तरकारीहरू सबै लाउनु पाइयो एकदम खुसी छ सङ्घीय मन्त्रालय अन्तर्गतको खानेपानी आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको गाउँपालिकाले जनाएको छ खानेपानी बराबरको चाहिँ लिफ्टिङ खानेपानी आयोजना हजुर जुन अहिले हालसम्म चाहिँ यो कार्यक्रम चाहिँ आयोजना चलिरहेको थियो आज यो अन्तिम चरणमा पुगेर आज यो पहिलो दिन होइन यो अहिले पहिलो समय हामीले चाहिँ लिफ्ट गरेर हामी चाहिँ अहिले पानी यहाँ झारेका छौँ यो चाहिँ खुसियाली चाहिँ सबैजना हामी चाहिँ निवर्तन गाउँपालिका साथीहरू जनप्रतिनिधि साथीहरू र अन्य सबै उपभोक्ताहरू आएर हामीले आज यहाँ पानी चाहिँ हामीले चाहिँ अब यसलाई होइन औपचारिक रूपमा चाहिँ हामीले अब यो टङ्कीमा राखेर सप्लाई गर्ने चाहिँ
आजै सुरुवात गर्यौ 170-72 घरधुरीलाई एक घर एक धाराको अभियान सञ्चालन भएको 185 पछि थपिया छ के बजेट हजुर ह बजेट कहिलेबाट सुरु भएको यो हामी कति 75 सालबाट सम्झौता गर्यौ 75 साल अहिले सम्पन्नको छ अहिले सबै काम सम्पन्न भएको छ अब शाखा लाइन पनि धारा बनाउने कुरा पनि अब करिब करिब नजिक पुगेको छ आयोजनाबाट बिहारी तीन रानी पानीका छ बस्तीमा खाने पानीको पहुँच विस्तार हुनेछन् आयोजनाबाट 185 घरधुरी लाभान्वित हुनेछन् नेपाली सेना र नागरिक बीच सम्बन्ध प्रगाढ बनाउने उद्देश्यका साथ नेपाली सेनाले द्रुत प्रभाव परियोजना सञ्चालन गरी बागलुङको गलकुटमा रहेको कोतघरको पुननिर्माण गरेको छ 2224 राज्यको पालामा स्थापित बागलुङको गलकोट नगरपालिका तीन स्थित उक्त कोतघरको पुननिर्माण नेपाली सेनाको श्री मेयर गण्डले गरेको हो काठ कुहिनुका साथै ढुङ्गाको छाना चुहिएर कोतघर जीर्ण भएको अवस्थामा सेनाको सहयोगमा कोतघर निर्माण गरिएको जनप्रतिनिधिले बताएका छन् ब्यारेक स्थापना गरेर काम सुरु गर्यो यहाँ श्री मेयर गणका सिपाहीहरूले जुन उच्च मनोबलका साथ उहाँहरूले आफूले धार्मिक पर्यटकीय महत्त्वको लागि योगदान गर्नुभएको छ त्यो सनु यो समाजको लागि पनि त्यो अनुसरण योग्य छ र हामी प्रभावित छौँ उहाँको मेहनत परिश्रमदेखि क्याप्टेन सापहरूदेखि करसापहरूले जुन करसाप जरसापको पनि यहाँ फिल्ड भिजिट भएको छ यसले यसको गरिमा र उचाइ पनि बढाएको छ नेपाली सेना हाम्रो गरिमाको एउटा संस्था हो गुठी दर्ताहरू केही पनि थिएन हामी जनप्रति हुनेहरूलाई यसको दर्ता गर्ने काम र जिल्ला प्रशासनमा दर्ता गरिसकेपछि यसलाई लिगलाइज गऱ्यौँ र यसको चाहिँ जति पनि हाम्रो यसले चर्चेको जग्गा हो त्यसको जग्गाहरू निकाल्ने यसलाई कम्पाउन्डिङ गर्ने र यहाँसम्म आउने बाटो निर्माण गर्ने त्यो कोटको चाहिँ ऐतिहासिक झल्किने गरी खुकुरी कोणाहरू राख्ने काम गऱ्यौँ भने पछिल्लो पालि त्यति बेला पनि हामीले एउटा चाहिँ सिफारिस गरेर पठाएको थियौँ नेपाली सेनालाई र अहिले फेरि त्यो कार्यक्रम चाहिँ जुन 9 लाख पर आवरको कार्यक्रम र त्यो सँगसँगै 2.5 लाख जति चाहिँ नेपाल सेनाबाटै जनसन्धान भइसके पछाडि विशेष जुन भूमिका चाहिँ नेपाली सेनाले चाहिँ र घोडाबाँधैमा रहेको श्री मेरगढले गर्यो त्यसका निमित्त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाली सेनाले द्रुत प्रभाव परियोजना अन्तर्गत 9 लाख रुपियाँको लगानीमा कोतघर पुननिर्माण भएको हो कोतघरलाई पुरानै शैलीमा नयाँ काठको प्रयोग झ्याल ढोका नयाँ राख्ने र छाना पुरानै स्वरूपमा छाउने काम नेपाली सेनाले गरेको हो घोडा बाँधे स्थित सेनाको श्री मेयर गण्डे द्रुत प्रभाव योजना अन्तर्गत गलकोट स्थित कोतघर जीर्णोद्धार भएको हो कोतघरलाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकास तारबार कच्ची सडक निर्माणका लागि 50 लाख भन्दा बढी खर्च गरेको नगरपालिकाले जनाएको छ अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्यूज एट सुखद खबर बिहानको प्रार्थनाले विद्यार्थीहरूमा दिनभर ऊर्जा प्रदान गर्छ भन्ने मान्यताका साथ अर्घखाँचीको पोखरा थोकमा रहेको हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयमा विद्यार्थीहरूका लागि म्युजिकल पिटी प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ पाणिनी गाउँपालिका 2 पोखराथोमा रहेको हरिहर संस्कृत साधारण तथा प्राविधिक नमुना माध्यमिक विद्यालयले पहिलोपटक म्युजिकल पिटी प्रशिक्षण राखेको हो विद्यार्थीलाई बिहान कक्षा कोठामा जानुअघि म्युजिकल पिटीको माध्यमबाट खुसी एकातिर चित्त एकचित्त र फुर्तिलो बनाएर कक्षामा लगेपछि विद्यार्थीले सकारात्मक सोचबाट अध्ययन तथा अन्य क्रियाकलाप गर्न सक्छन् भन्ने मान्यताका साथ म्युजिकल पिटीको प्रशिक्षण सञ्चालन गरिएको बताइएको छ साङ्गीतिक व्यायाम र सरस्वतीको वन्दनापछि विद्यार्थीलाई खुसीका साथ कक्षा कोठामा प्रवेश गराउने उद्देश्यले पिटी कार्यक्रम राखिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माधव गौतमले बताए साङ्गीतिक व्यायाम र प्रार्थनाबाट अनुशासन र अध्ययनको मनस्थिति सुरु हुने भएकाले साङ्गीतिक व्यायाम र प्रार्थना तालिम आवश्यक हुने सहभागीहरूको भनाइ छ अबको पालो एभेन्यूज एट बिजनेस नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सहकारी समस्यामा सुधार नआउँदासम्म ब्याङ्कको खराब कर्जा घट्न नसक्ने बताएका छन् नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आज आयोजना गरेको छलफलमा उनले सहकारीमा देखिएका समस्या समाधान गर्न ढिला भइसकेको बताएका हुन् गभर्नर अधिकारीले ग्रामीण क्षेत्रमा ब्याङ्क र सहकारी छुट्टै भए पनि कारोबारसँग अन्तर्सम्बन्ध रहेको बताए
यो स्लोडाउनमा सहकारीको ठुलो रोल छ हेर्नुहोस् सहकारीहरूको भूमिका हाम्रो अर्थतन्त्रमा धेरै ठुलो छ एकदम ग्रास रुटमा हामीले अब राज्यको संविधानले नै तिन कम्बे अर्थनीति र एउटा कम्बे सहकारी बनाइसकेपछि सर्वसाधारण सबैको एक खालको विश्वास सहकारीमा भयो अनरेगुलेटेड र सेल्फ रेगुलेटेड भनौँ न हिसाबले सहकारी बढे तर कतिपय सहकारीहरू ब्याङ्क जस्तो गरेर अघि बढे गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्रमा सहकारीको भूमिका धेरै ठुलो रहेको भन्दै राज्यले तीन खम्बे अर्थनीति लिएसँगै सर्वसाधारणहरूको विश्वास सहकारीप्रति बढेको स्पष्ट पारे स्वनियमन र अनुशासनमा चल्नुपर्ने सहकारीहरू ब्याङ्क जस्तै गरी अगाडि बढ्दा समस्या भएको उनको भनाइ छ गभर्नर अधिकारीले ब्याङ्कहरूलाई पारदर्शी बनाउनका लागि ब्याङ्कहरूको खराब कर्जा बाहिर ल्याउन आवश्यक रहेको स्पष्ट पारे अर्थसचिव मधु कुमार मरासिनीले आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि पुग्ने दावी गरे पहिलो पहिला के हुन्थ्यो भने हामीले अलिकति अलिअलि अनरियलिस्ट टाकको 7-8 यस्तै हेरेर राख्ने अनि खुम्चिने हुन्थ्यो यसपालि चाहिँ यो 6 चाहिँ चिरेर 6.5-7 पुर्याउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यतातिर चाहिँ सहयोग होस् सचिव मरासिनीले सरकारले आगामी आर्थिक वर्षको बजेटमा 6% मात्रै आर्थिक वृद्धिको लक्ष्य राखे पनि 7% पुर्याउन सक्ने सम्भावना रहेको बताएका हुन् अर्थतन्त्र सही बाटोमा अघि बढेको र आर्थिक गतिविधि पनि चलायमान हुँदै गएको उनको दावी छ जैविक ऊर्जा व्यवसाय सङ्घ नेपालले सरकारले बजेट मार्फत ब्रिकेट प्यालेट उद्योगको कच्चा पदार्थमा निकासी कर घटाउनु नेपाली उद्योग समाप्त गर्ने षड्यन्त्र भएको बताएको छ आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले सरकारले ब्रिकेट प्यालेट उद्योगको कच्चा पदार्थमा निकासी कर घटाएको कर विगतकै कायम गर्न माग गरेको हो सङ्घले दाउरा बनमारा ब्रिकेट र प्यालेटमा विगतमा दिएको भ्याट छुट खारिज गर्दा राष्ट्रिय उद्योगको लागत बढेर औद्योगिकरण इन्धनको आयात प्रतिस्थापनको सम्भावना समाप्त हुने बताएको छ प्यालेटमा नेपालमा पहिलो पटक भ्याटको भार थपिँदा हामी देखिभएका छौँ सोही वस्तु भारतबाट आयात हुँदा भ्याट तथा भन्सार शुल्क शून्य बनाएकाले नेपाली उद्योगीहरूले भारतबाट आयात हुने ब्रिकेट तथा प्यालेटमा प्यालेटसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बनेको छ र यसले नेपाली उद्योगहरूलाई सिद्धाउने काम भएको आभास हुँदैछ यसै गरी नेपालबाट कच्चा पदार्थ वनका दाउरा काठको धुलो भारत निकासी गर्दा अघिल्लो वर्षमा लाग्दै आएको कर घटाइ शून्य बनाइएको छ त्यो यो बजेटले नेपालमा विकास हुँदै गरेको अवसरलाई घाँटी निमोट्ने काम गरेको छ भने भारतबाट आउनेको लागि सुविधा बढाएको छ सङ्घले तयारी उत्पादनलाई पुनः आयात गर्न सहज हुने गरी पैठारी घटेको अवस्थामा सरकारले गरेको विभेदकारी नीतिले भर्खरै सञ्चालनमा आउने ब्रिकेट र प्यालेट लगायतका वन पैदावार आधारित उद्योगहरू बन्द हुने जनाएको हो तापीय ऊर्जाका लागि ब्रिकेट प्यालेट उत्पादन गरी बाहिरबाट आयात हुने पेट्रोलियम पदार्थलाई प्रतिस्थापन गर्ने स्वदेशी उद्योगलाई सरकारले बजेट मार्फत समाप्त पार्न खोजेको उसको भनाइ छ नेपालमा उपलब्ध हुने बायोमासको उपयोग गरी बनाउने ब्रिकेट तथा प्यालेट बाहिरी देशमा निर्यात गर्न सक्ने समेत ठुलो सम्भावना रहेकोतर्फ सङ्घले सरकारको ध्यान आकर्षण गराएको छ भारतबाट आयात हुने ब्रिकेट प्यालेटको भ्याट तथा भन्सार शुल्क 7% छुटको व्यवस्थाले नेपाली उद्यमीहरूले भारतबाट आयात भएका ब्रिकेट प्यालेटसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको बताएका हुन् अबको पालो कृषि खबर यो वर्ष आँपले राम्रो मूल्य पाएपछि मधेसका किसान उत्साहित देखिएका छन् गत वर्ष अघिसम्म व्यापारीहरूलाई निकै सस्तोमा आँप परे पनि यो वर्ष स्थानीय बजारमै प्रति किलो 45-50 रुपियाँसम्म आँप बिकेको छ आँपको बगान नै व्यापारीलाई बेच्दा पनि विगतका वर्षभन्दा यसपालि राम्रै मूल्य पाएको किसानको भनाइ छ आँपको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले स्थानीय तहले समेत सहयोग गरे पनि किसानलाई सजिलो गरेपछि किसानलाई सहयोग भएको छ तर मधेसमा 35-50 रुपियाँसम्ममा पाउने आँप काठमाडौँमा 100 रुपियाँसम्ममा बिक्री भइरहेको देखेर किसान अझै सन्तुष्ट देखिएका छन् सिराहा जिल्लाभरमा आँप उत्पादन हुने 9,500 हेक्टर क्षेत्रफलमा गत वर्ष 8,895 टन आँप उत्पादन भएको थियो यसपालि केही घट्ने कृषि ज्ञान केन्द्र सिराहाको अनुमान छ खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला अन्तशुल्क छपाई प्रकरणमा मुख्य सचिव अरियाल सहित
12 जना विरुद्ध भ्रष्टाचार मुद्दा 38 करोड सहित 67 लाख बिगो दाबी प्रतिनिधि सभामा प्रधानमन्त्री निरीह देखिएको जनमोर्चाका अध्यक्ष केसीको टिप्पणी पदबाट हट्न कांग्रेस महामन्त्री थापाको आग्रह फेर नसक्ने भए सिंहदरबारबाट डेरा बालुवाटारबाट डेरा सर्ने छाउगोठमा किशोरी बलात्कृत घटनाको जवाफ दिन गृहलाई राष्ट्रिय सभा अध्यक्षको रुलिङ मन्त्रीहरूले कार्यतालिका कार्यान्वयन नगरेको मन्त्रीले आएर यहाँ जवाफ दिनको निम्ति सेवा सुविधा माग सहितको आन्दोलन नरोक्ने संसद सचिवालयका कर्मचारी कोडान एक दुई दिनभित्रै माग पूरा गर्ने कानुन मन्त्रीको आश्वासन सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नतर्फ जान्छ सहकारी समस्याले बैङ्कहरूमा पनि असर परेको गभर्नर अधिकारीको भनाई सहकारीमा सुधार नभएसम्म बैङ्कको खराब कर्जा नघट्ने तर कतिपय सहकारीहरू बैङ्क जस्तो गरेर अघि बढे अबको पालो हेभी न्युज एट स्पोर्ट्स शरद चन्द्र शाह मेमोरियल फाउन्डेसनले खेलकुदमा योगदान पुर्याएका वरिष्ठ दुई खेलाडीलाई सम्मान गरेको छ स्पोर्ट्स अवार्ड 2024बाट कीर्तिमानी धावक वैकुण्ठ मानन्धर र धावक एरिका गुरुङ सम्मानित भएका हुन् मानन्धरले सन् 1976 1988 लगातार चार ओलम्पिक खेलमा प्रतिस्पर्धा गरेका थिए उनले दक्षिण एसियाली खेलकुदमा लगातार 3 स्वर्ण पदक जितेर रेकर्ड बनाएका छन् शरद शाहको टाइममा एउटा खेलाडीहरूको निम्ति स्वर्णयुगै भएको थियो स्वर्णयुग भएको थियो त्यो समयमा चाहिँ सम्मान पुरस्कारहरू सबै त्यही बेला मात्रै भएको थियो त्यो अहिलेसम्म त्यही कुरा अहिले पनि त्यो कुरा भन्थ्यो त्यही बेला अब गोर्खा दक्षिण बाहु विख्यात सिटपट्ट विभिन्न सम्मानितहरू मैले पनि पाएँ गुरुङले चिनमा भएको 19 एसियन गेम्समा ऐतिहासिक रजत पदक जित्न सफल भएकी थिइन् पुरस्कार स्वरूप प्रत्येकलाई 2,50,000 प्रदान गरिएको छ कार्यक्रममा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले शरद चन्द्र शाहले खेलकुदको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गरेका थिए शरद चन्द्र शाह मेमोरियल फाउन्डेसन स्वर्गीय शरद चन्द्र शाहको सम्झनामा 2077 साल मङ्सिरमा स्थापना गरिएको थियो अबको पालो खास खास खबर खास खास खबरको साथमा गण्डकी प्रदेशका निलम्बित सांसद फणेन्द्र देवकोटाले दायर गरेको रिट हेर्दा हृदयमा राखिएको छ आज सुनवाई नसकिएपछि हेर्दा हृदयमा राखिएको हो देवकोटालाई माओवादी केन्द्रले आफ्नो सांसद भएको दावी गर्दै कारवाही गरेपछि सो निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरिएको थियो गोर्खाबाट माओवादीको निर्वाचन चिन्हबाट निर्वाचित देवकोटाले आफू नेपाल समाजवादी पार्टीको कार्यकर्ता भएको बताएका छन् मन्त्री परिषद बैठकबाट दक्षिण कोरियाको राजदूतमा सिफारिश भएका मानवाधिकार कर्मी समेत रहेका सुशील प्याकुरेलले उक्त पद अस्वीकार गरेका छन् प्याकुरेलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र नै लेखेर आफूलाई दक्षिण कोरियाको राजदूत पदका लागि गरिएको सिफारिस फिर्ता लिन आग्रह गरेको जानकारी दिएका हुन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो वर्ष सरदरभन्दा बढी डेङ्गु संक्रमण फैलन सक्ने हुँदा सतर्कता अपनाउन आग्रह गरेको छ विगतमा भन्दा यो वर्ष बढी वर्षा हुने प्रक्षेपण रहेसँगै डेङ्गी संक्रमण पनि अघिल्ला वर्षहरूमा भन्दा धेरै भन्दै मन्त्रालयले सचेत गराएको हो गत 6 महिनामा 72 जिल्लाबाट 1,241 डेङ्गीका बिरामी फेला परिसकेका छन् सुन तस्करी तथा हुन्डी कारोबारमा संलग्नलाई छुटाइदिने भन्दै पैसा असुली गर्ने पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा पक्राउ परेका छन् पक्राउ परेका व्यक्तिका आफन्तसँग पैसा लिएको खुलेपछि सिआइबीले उनलाई पक्राउ गरेको हो उनीसँगै एक बैङ्कका पूर्व कर्मचारी जविन्द्र खत्री पनि पक्राउ परेका छन् खास खास खबरको साथमा अबको पालो एभेन्युज एट मौसम
पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो। देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरकाई सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।